नमस्कार, म यहाँको भायोलिन टिचर यतिराज अधिकारी। म यहाँलाई एक्सर्साइज सिकाइरहेको छु। भायोलिनमा एक्सर्साइज ध्यान दिएर एक्सर्साइज गर्नु होला, दिनदिनै गर्नुपर्छ। जति पनि सिकाइरहेको छु एक्सर्साइज राम्रोसित बजाउनु होला, फुल भो प्रयोग गर्नु होला है। फुल भो प्रयोग गरेपछि अन्त भाइले बजाउन सक्नुहुनेछ, पुरा ध्यान दिएर बजाउनु होला है। अब अर्को आज अलिकति टाढा टाढाको छ है स्वर, सागरे प ग ध म नि प स है। अब स प ध स प नि म ध ग प रे म स, स प नि म ध ग प रे म स। अब रह्यो फेरि स्वर कतिखेर कसरी प्रयोग गर्नुपर्छ भन्ने थाहा हुँदैन राग गर्दाखेरि, त्यही भएर यो हरेक प्रकारको अलङ्कार जान्नुपर्छ। फेरि बजाउँदैछु, यसरी यो अलङ्कार पनि बुझ्नुभयो। यहाँले छोटो सानो सानो अलङ्कारले तपाईँलाई सहयोग गर्ने बजाउनमा, र यति भन्दै म अरू नयाँ पाठ सिकाउनु लाग्छु अर्को भिडियोमा। धन्यवाद।